के तपाईलाई थाहा छ विक्रम सम्वत 1990 मा आजकै दिन अर्थात् माघ 2 गते नेपालमा ठूलो विनाशकारी भूकम्प गएको थियो नि। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। मेजर जनरल ब्रह्म शमशेर जङ्गबहादुर राणा लिखित नेपालको महाभूकम्प पुस्तकमा ठीक 2:24:22 जाँदा अकस्मात जमिन भित्रबाट गुडगुडी आवाज आयो र साथसाथै भूकम्प सुरु भयो भनेर लेखिएको छ। संखुवा सभाको चैनपुर केन्द्रबिन्दु बनाएर गएको 8.4 रेक्टर स्केलको भूकम्पमा परि 3850 पुरुष र 4669 महिला गरी जम्मा 8519 ले ज्यान गुमाए। घर, विद्यालय, देवालय र पार्टी पौवा तथा सार्वजनिक भवन समेत गरी 2,07,040 वटा संरचना भत्कियो।